समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको संचार। इमानदार मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द म विक्रम श्रेष्ठ अस्पतालमा आमाको मृत्यु भएको छ छोरालाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ प्रहरी हिरासतमा नभएका परिवारका सदस्यसँग केएमसीले 1 करोड क्षतिपूर्ति दाबी गरिरहेको छ आमाको निधन भएको 4 दिन भइसक्दा छोरीहरूले आमाको मुख हेर्न पाएका छैनन् आमाको क्रिया गर्न नदी प्रहरीले छोरालाई हिरासतमा राखेर मुद्दा चलाएको छ 4 सिसा फुट्दा 1 करोड रुपियाँ क्षतिपूर्ति माग दाबी गर्ने केएमसीका सञ्चालक आफै स्रोत बिनाको सम्पत्ति थुपारेको अभियोगमा छानबिनमा परेका व्यक्ति हुन् यति परिवेशले नै स्पष्ट पार्छ कि देशमा न्याय कसले पाइरहेका छन् 56 लक्ष्मी कुमारको मृत्युपछि केएमसीमा तोडफोड र प्रहरीको रहस्यमय भूमिकाले सङ्कै शङ्का उब्जाएको छ दर्शकवृन्द नेपालको स्वास्थ्य क्षेत्रमा कतिसम्मको व्यतिथि छ भन्ने बुझ्न एउटा जिउँदो जस्तो उदाहरण काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा तयार भएको छ हाम्रो क्रिया गर्ने छोरो लगेर थुनेर राखिन्छन् उनीहरूले लगेर हाम्रो क्रिया गर्ने छोरो सुत्दैन आएको छैन यो अस्पतालमा गएको आइतबार 56 लक्ष्मी कुमार उपचारका लागि भर्ना भइन् ब्लड प्रेसर लो भएको शङ्का बाहेकमा उनलाई अरू कुनै रोग थिएन तर सोमबार अचानक उनको मृत्यु भयो कुबर परिवारका लागि लक्ष्मीको मृत्यु आश्चर्यजनक अप्रत्याशित थियो ज्यानै जाने खालको कुनै समस्या लक्ष्मीमा थिएन सामान्य स्वास्थ्य अवस्थाको मान्छेको अचानक ज्यान गएपछि आफन्तले उपचारमा लापरवाही भएको भन्ने दावी गर्दै अस्पताल विरुद्ध आक्रोश पोख्न थाले अस्पताल प्रशासन र आफन्तबीच वार्ता पनि भयो मृतकका आफन्तले उपचारमा लापरवाही भएको स्वीकार गरेर क्षतिपूर्ति दिनुपर्ने माग राखे अस्पतालले कानुनी उपचारमा जान चुनौती दियो दुवै पक्ष आवेशमा आउँदा मङ्गलबार अस्पतालमा तोडफोड समेत भयो अस्पतालको लापरवाहीले बिरामीको मृत्यु भएको भन्ने आरोपबाट सुरु भएको विवाद तोडफोडमा परिणत भयो यस्तो आरोप लागिसकेपछि यस सम्बन्धी छानबिन वा जाँचबुझ गर्न नेपाल मेडिकल काउन्सिल वा स्वास्थ्य मन्त्रालयका अधिकारीहरू तत्काल आउनु पर्थ्यो तर अस्पतालमा पुग्यो नेपाल प्रहरीको दलबल जब जब अस्पतालमा लापरवाही भएको आरोप लाग्छ तब तब नेपालमा यस्ता आरोपको स्वतन्त्र छानबिन गर्ने सत्य तथ्य पत्ता लगाउने अभ्यास नै हुँदैन मङ्गलबार केएमसीमा पनि यस्तै भयो अस्पतालले आफ्नो प्रभाव देखाएर प्रहरीको दलबल अस्पताल परिसरमा तैनात गरिदियो माथिसम्म पहुँच नहुनेहरू अहिले प्रहरीको फन्दामा परेका छन् जसले ज्यानै गुमाइन् जसले आफन्त गुमाए उनीहरूको आरोप अनुसार छानबिन गरिदिने कोही छैन उपचारमा लापरवाही भएको भन्ने मृतकका आफन्तको आरोपका सम्बन्धमा मौन बस्ने नेपालको संयन्त्र अस्पतालका 4 सिसा फुटाएको भनेर 16 पक्राउ गरी 1 करोड रुपियाँ क्षतिपूर्ति अस्पतालका लागि तिराउन तत्पर भएको छ हस्पिटलको भिजिलान्तेहरू आएर भयभरको हस्पिटल तोडे र हाम दोष जति सबै हामीलाई थोपारिदिए हामी कति अन्यायमा परेका छौँ भने हामीले हाम्रो मान्छे पनि गुमाउनु परेको छ हामीलाई यो हस्पिटलले विभिन्न किसिमको अहिले धम्की दिने कामहरू गरेको छ हामी जस्तो पीडितसँग करोडौँको उसले चाहिँ हाम्रै मान्छे मरेछ हामी जस्तो पीडित मान्छेहरूसँग उसले चाहिँ क्षतिपूर्तिको माग गर्ने यो कहाँको अन्याय हो जसले आफन्त गुमाए जसले ज्यानै गुमाए उनीहरूले न्यायको खोजी गरिरहेका छन् तर प्रहरीले तिनैलाई पक्राउ गरी हिरासतमा राखेको छ आफन्त गुमाउनेहरूबाट अस्पतालको सिसा फुटाएको कसुरमा 1 करोड क्षतिपूर्ति तिराउन नेपाल प्रहरी प्रयासरत रहेको छ त्यो मरेको मान्छे पनि हाम्रै हो कुनै पनि अस्पतालमा कुनै पनि चिकित्सकले उपचारमा लापरवाही नै गर्छ कसैको ज्यानसँगै खेलबाड गर्छ भन्ने विश्वास गर्न सकिँदैन तर नेपालमा केही त्यस्ता घटना पनि भएका छन् जसमा बिरामीबाट बढी पैसा असुली गर्नकै लागि
यो वा त्यो उपचारका नाममा गलत क्रियाकलाप भएको छ। यसकारण पनि बिरामी वा मृतकका आफन्तले उपचारमा लापरवाही भएको आरोप लगाएपछि घटनाका सम्बन्धमा स्वतन्त्र छानबिन गरिनुपर्नेमा राज्य संयन्त्र चाहिँ बल प्रयोग गर्ने, मृतकका आफन्तलाई लगेर थुन्ने, न्याय खोज्नेको हुर्मत लिने र उल्टै निरीह व्यक्तिहरूलाई न्याकेर विवादै विवादमा परेका, स्रोत बिनाको सम्पत्ति थुपारेको आरोपमा राज्यकै निकायबाट छानबिनमा परेका लगानीकर्तालाई 1 करोड रुपियाँ क्षतिपूर्ति दिलाइदिन लागि परेको छ। जघन्य अपराधमा मुछिएकाहरू भट्टाभट उम्किने तर दुईवटा सिसा फुटाएकालाई थुन्ने, थुनिएकालाई भेट्न जानेलाई समेत समातेर थुन्ने काम प्रहरीबाट भएको मृतकका आफन्तले गुनासो गरेका छन्। दुई चारवटा सिसा फुटाउँदा भएको क्षतिको पूर्ति हुन सक्छ, फुटेको ठाउँमा सग्लो सिसा टाँच्न सकिन्छ। यो अपूरणीय क्षति होइन, अपूरणीय क्षति त लक्ष्मी कुमारको परिवारले बेहोरेका छन्। दर्शकवृन्द, ती आफन्तको घाउमा मलम लगाउने कि प्रहरी लगाएर थुन्ने, थुनेर मात्रै पनि मन शान्त भएन यहाँ। उनीहरूबाट 1 करोड असुल्ने प्रपञ्च पनि रचिरहेको छ। थप विषय हामी जोड्छौँ यो ब्रेकपछि। मान्छे होस् वा वस्तु, कुनै पनि कुराको जन्म वा उत्पत्ति हुन्छ भने त्यसको अन्त्य पनि हुन्छ। शाश्वत सत्य यही हो। मृत्यु सत्य भन्दैमा सबै मृत्युमा मानिसहरू शान्त भएर बस्न सक्दैनन्। लक्ष्मी कुँवरको मृत्युमा आफन्तले अस्पतालमाथि प्रश्न उठाएका छन्। यसमा छानबिन हुनुपर्नेमा मृतकका आफन्तलाई लगेर थुन्ने काम गरिएको छ। न्याय खोज्नेहरू नै अहिले थुनामा छन्। एक महिलाको शव अस्पतालमा कुहिँदैछ। अस्पताल प्रशासन मृतकका आफन्तको हुर्मत लिने गरी आफ्नो राजनीतिक आर्थिक शक्ति देखाइरहेको छ। लक्ष्मी कुँवरको मृत्यु प्रकरण के कारणले भयो भन्ने जवाब टिएमसीले दिएन। अस्पतालमा उपचारका लागि पुग्ने जति सबै विषय भएर फर्किन्छन् भन्ने ग्यारेन्टी हुँदैन। कतिपय मानिसहरूको स्वास्थ्य अचानक बिग्रिँदा उनीहरूको ज्यानै जान्छ। अस्पतालमा मात्रै होइन, धेरै मानिसहरू सुतेकै ठाउँमा बाथरुममा लडेर हृदयघात भएर अचानक बित्छन्। अस्पतालमा पुगेका व्यक्ति निधन नै हुनु हुँदैन थियो भन्ने पनि होइन। यो बेला त अस्पतालले लक्ष्मीको मृत्युको विषय किन अपारदर्शी बनाइरहेको छ भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण भएको छ। अस्पतालको यस्तो अपारदर्शी व्यवहारमा प्रहरीको साथ पनि उत्तिकै बढी देखिएको छ। केएमसीमा मंगलबार भएको तोडफोडमा संलग्न भनेर 8 जनालाई पक्राउ गरी गौशाला वृत्तमा राखिएको थियो। मृतकका आफन्तको भनाइ अनुसार ती 8 जनालाई भेट्न गएका अरू 8 जनालाई पनि प्रहरीले पक्राउ गरी हिरासतमा राखिदिएको छ। हाम्रो 16 जना मान्छे थुन्यो, 16 जना मान्छे समातेर थुन्यो, 16 जना मान्छे हामीलाई 16 जना मान्छे पनि निकाल, हाम्रो मुद्दा पनि फिर्ता गर होइन, अनिखेर हाम्रो लासको डिमान्ड अनि हामी गर्छौँ भनेका छौँ हामीले। मृतकका आफन्तको गुनासो छ, केएमसीका सञ्चालकले प्रहरी किनेका छन्। खरिदारीमा परेको प्रहरीले मान्छे मार्नेलाई होइन, न्याय खोज्नेलाई यसरी हिरासतमा राखेर दुःख दिने काम गरिरहेको छ। जसले आफन्त गुमाए उनीहरूबाटै उल्टै 1 करोड क्षतिपूर्ति असुलेर अस्पताल सञ्चालकको सेवा गर्न खोजिएको छ। लक्ष्मीको शव 4 दिनदेखि अस्पतालमा छ। अहिले त अस्पतालले आफन्तलाई धम्क्याउन पनि थालेको छ। शवलाई व्यवहारिसे सरह मानेर लगेर जलाइदिने, तोडफोड गर्नेलाई जेल र उनीहरूलाई 1 करोड रुपियाँ क्षतिपूर्ति असुल गरिनेछ। लक्ष्मीको मृत्यु भएपछि अस्पतालको सिसा फुटाएको भनेर छोराहरूलाई हिरासतमा राखिएको छ। आफन्तले शव मागिरहेका छन्, अस्पतालले दिएको छैन। आमाको मृत्यु, छोराहरूलाई मुद्दा, बाँकी परिवारको बिल्ली बाट हुने गरी 1 करोड क्षतिपूर्ति असुलेर सबैलाई पार्टीको बास गराउने नियोजित योजना बनेको आफन्तले अनुमान गरेका छन्। उपचारका क्रममा लापरवाही भएको भन्ने आरोप लागेपछि त्यसमा सफाई दिन पनि नपर्ने, छानबिन पनि गर्न नपर्ने, क्षतिपूर्ति पनि दिन नपर्ने र न्यायका लागि आवाज उठाउँदा प्रहरी बोलाउने, प्रहरीले पनि नाङ्गो पेस्टुल नचाएर आतंकित पार्ने काम गरिरहेको देखिन्छ। उपचारमा लापरवाही गरेका कारण आफ्नै आमाको ज्यान गएको छोरीको ठहर छ। केएमसीमा फुटेको सिसाको क्षतिपूर्ति दिन आफूहरू तयार रहेको तर गएको ज्यानको क्षतिपूर्ति चाहिँ अस्पतालले कसरी गर्छ, त्यो स्पष्ट हुनुपर्ने मृतकका आफन्तको प्रश्न छ। हामीले 4 सिसा फुटाएको थियौँ, उसको पुलिस लगाएर फुटायो, पुलिस लगाएर फुटाएर हामीलाई दमन गर्नु खोज्यो, दबायो, अनि अहिले हामीलाई धम्काइ धम्काइकन उसको 4 सिसा फुटाएर आमा भएभरको सिसा लिए भनेर भन्न लायो, 1 करोड लिए भन्छ, हामी 10 करोड क्षतिपूर्ति दिन्छौँ, हाम्रो मान्छे उठाएर पठाओस्, हाम्रो मान्छे जस्तै उसले हिँडाएर पठाउन सक्नु पर्यो हामीलाई। केएमसीका नयाँ सञ्चालक सुनिल शर्मा नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ता हुन्। वर्षौँदेखि मुरुङमा राजनीति गरेकाहरूले अवसर नपाइरहेको बेला शर्माले क्षेत्र नम्बर 3 टिकट नै पाएका थिए। कङ्ग्रेसका महासमिति सदस्य समेत रहेका शर्मा राजनैतिक कार्यकर्ता भन्दा पनि मेडिकल व्यापारीका रूपमा परिचित छन्। शर्माले आफ्नो आर्थिक शक्ति र राजनैतिक प्रभावकै कारण मृतकका आफन्तमाथि यो हदसम्मको डन्डा बर्साइरहेको अनुमान गर्न सकिन्छ। केएमसीका नयाँ अध्यक्ष सुनिल शर्मा विवादै विवादमा मुछिएका व्यक्ति हुन्। दर्शकवृन्द,
सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन, शैक्षिक प्रमाणपत्र छानबिन, आफ्नै साथीहरूमाथि कुटपिट गराएको आरोप जस्ता कैयन आरोप उनी विरुद्ध छन्। यी विवादमा हाम्रो खास सरोकार छैन। हाम्रो जे सरोकार छ त्यस विषयमा अस्पताल प्रशासन जवाब दिन तयार छैन। जसले जे गर्न सक्छ गरोस् भन्ने सुरमा अस्पताल रहेको देखिन्छ। थप विषय र प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। लक्ष्मी कुँवरको मृत्यु प्रकरणमा केएमसीको शैली अपारदर्शी र शङ्कास्पद देखियो। प्रहरीको भूमिका पनि अस्पताल सञ्चालकको भक्त जस्तो देखियो। आमाको शव अस्पतालमा, छोरा हिरासतमा, बाँकी परिवारको रुवावासी भइरहँदा प्रहरीले छलफल गरी मेलमिलाप गराउने प्रयास नै गरेको देखिएको छैन। केएमसीमा कति बेला कसैलाई मात्र बिराउला र समातेर मुद्दा चलाउला भनेर प्रहरी पर्खी बसेको जस्तो देखिन्छ। कतिपय संवेदनशील मामिलामा समेत प्रहरीले मुद्दा चलाउन आनाकानी गर्छ। यो प्रकरणमा प्रहरीको क्रियाशीलता किन यति धेरै देखियो? अनौठो नै यो पक्ष रहेको छ दर्शकवृन्द। काठमाडौँ मेडिकल कलेजमा उपचाररत बिरामीको मृत्यु भएपछि गएको मङ्गलबार अस्पतालको वातावरण एकाएक तनावग्रस्त बन्यो। कुनै जटिल अवस्था बिना सामान्य उपचारका लागि अस्पताल गएको बिरामीको उपचारका क्रममा नै ज्यान गएपछि आफन्तहरू आक्रोशमा आए। चिकित्सकको लापरवाहीले बिरामीको ज्यान गएको आशंका उनीहरूलाई भयो। सोही कारण उनीहरूले अस्पतालसँग मृत्युको कारण माग गरे। अस्पतालले चेक जाँच गरेको रिपोर्ट आफन्तले मागेका थिए। मृतकका आफन्तले मृत्युको कारण खोजेपछि महानगरीय प्रहरी वृत्त गौशालाको रोहबरमा अस्पताल प्रशासन, उपचारमा संलग्न चिकित्सक र पीडितका बीचमा छलफल भयो। छलफलका क्रममा चिकित्सकहरूले हृदयघात भएर ज्यान गएको जवाब दिए। तर पीडितले चिकित्सकको जवाफमा चित्त बुझाउन सकेनन्। जवाब दिँदा के भन्नुहुन्छ भने हार्ट अट्याक भएर भएको हो। हामीलाई हार्ट अट्याक भएर भएको होइन, किनभने उहाँहरूले मास्क झिकेको हामीले आफैले देखेका छौँ। मृत्युको कारण चित्तबुद्धि जवाफ चाहिन्छ। उपचारमा लापरवाही हुँदा सितिमिति नेपालमा न्याय पाइँदैन भन्ने थाहा पाएको अस्पताल प्रशासनले मृतकका आफन्तलाई कानुनी उपचारमा जान चुनौती दियो। आलु घाउमा नुन छर्के जस्तो अस्पतालको जवाफबाट आक्रोशित आफन्तहरू अझै आक्रोशमा आए। अस्पतालमा तोडफोड नै भयो। सुरक्षाका लागि पुगेको प्रहरी टोलीले सम्झाई बुझाई स्थिति नियन्त्रणमा लिने प्रयास गर्नुको सट्टा मृतकका आफन्तलाई अझै आवेशमा आउने गरी भूमिका निर्वाह गरेको आरोप प्रहरीमाथि लागेको छ। मृतकका आफन्तले आफै घाइते हुने गरी तोडफोड गरे तब प्रहरीले उनीहरूलाई बाहिर निकाल्यो र ध्यानमा हालेर लग्यो। अहिले पीडितहरू महानगरी प्रहरीको हिरासतमा छन्। उनीहरूलाई प्रहरीले अभद्र व्यवहार मुद्दामा अदालतबाट 7 दिनको म्याद दिएर थुनामा राखिरहेको छ। हस्पिटल जस्तो संवेदनशील चिजमा चाहिँ तोडफोड भइसकेपछि त्यस कार्यमा संलग्न रहेका 9 जना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लियौँ र निजहरूलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा जिल्ला प्रशासन कार्यालयबाट म्याथप गरी आवश्यक अनुसन्धान कार्य भइराखेको छ र हामीले मृतकका पक्षहरूसँग पनि समन्वय गरिराखेको अवस्था छ। अस्पताल तोडफोड, पीडितलाई पक्राउ गरिएको विषयमा प्रहरी र अस्पताल प्रशासनको भूमिकामाथि पनि थप प्रश्न उब्जिएको छ। अस्पताल प्रशासनले पीडितलाई संयमित बनाउनु पर्नेमा उत्तेजित बनाउने काम गरेको आरोप लाग्नु, आक्रोशित पीडितले अस्पताल तोडफोड गरुन्जेल प्रहरी प्रशासनले खुला छोडिदिनु र फेरि तोडफोड गरेपछि प्रहरीले पक्राउ गरी मुद्दा चलाउनुले सन्देह उत्पन्न भएको छ। मैले शान्तिपूर्वक गर्छु, ठिक छ। यहाँ ठाउँमा अभावको कारण मैले हजुरले रिक्वेस्ट गरेँ। यहाँ बस्दाखेरि के भयो? यहाँनिर कानुनी कारवाहीमा जा भन्थ्यो होइन। कानुनी कारवाहीमा जाँदाखेरि उनीहरूले चाहिँ हाम्रो वास्ता गर्दैन होइन। पुलिसले उल्टे हाम्रो मान्छेहरूलाई समात्ने थुन्नी दुनियाँ विधि गर्यो, धम्कायो हामीलाई हिजो है। बिहिबार न्यायको माग गर्दै अस्पतालमा शान्तिपूर्ण धरना गर्न गएका आफन्तहरूलाई त एकजना प्रहरीका सहीले हप्काई दप्काई गर्दै थिए। तपाईँले गर्नु दिएको छ त गाडी, अर्को गाडीले अर्को मान्छे मार्दै हेलो हेलो
शान्तिपूर्ण धर्नामा गएका आफन्तहरू न्यायको लागि रुँदै उपस्थित हुँदा अस्पताल र प्रहरी प्रशासन दुवै मुक दर्शक बनिरहे। अस्पतालका केही सिसा फुट्दा अस्पतालले 1 करोड क्षतिपूर्ति माग दाबी गर्दै प्रहरीमा उजुरी दिएको छ। यस विषयमा भने प्रहरीले अस्पतालले मागे जति क्षतिपूर्ति पाउने नभएर प्रहरीकै प्राविधिक मूल्याङ्कन पछि क्षतिको एकिङ विवरण सहित क्षतिपूर्तिको कुरा स्पष्ट हुने जानकारी दिएको छ। उहाँहरूले मागदाबी गरेको कुरा नै हुनुपर्छ भन्ने कुरा पनि भएन। हामी प्राविधिक टोलीबाट त्यो क्षतिको विवरणको मूल्याङ्कन गर्छौँ र त्यही अनुसारको चाहिँ मूल्याङ्कन कायम हुन्छ। त्यस कारणले गर्दा त्यसमा अहिले बढी उयो गरिराख्नुपर्ने अवस्था छैन। प्राविधिक टोलीले त्यसको निर्गमन गर्छ। अस्पतालमा उत्पन्न विवादका सन्दर्भमा अस्पताल प्रशासनसँग कुरा गर्न खोज्दा अस्पताल प्रशासन सञ्चार माध्यमसँग कुरा गर्न तयार भएन। मान्छे मरिरहेछ अस्पतालमा, बाहिर नाराबाजी भइरहेछ, मिडियाले प्रश्न गर्न खोजिरहेछन् भनेर सोध्नु पनि हिम्मत गर्नु भएन। जागिर जान्छ तपाईँको त्यति सोद्धा? मिडिया कर्मीले खोजिरहेछन् प्रशासन प्रमुखलाई भन्दा तपाईँको जागिर जान्छ सर? अस्पतालको नम्बरमा पटक पटक सम्पर्क गर्दा पनि जिम्मेवार अधिकारीहरू सम्पर्कमा आउन चाहेनन्। सञ्चार माध्यमसँग मात्रै नभएर अस्पताल प्रशासनले पीडितको कुरा सुन्नै खोजेको देखिँदैन। पीडितलाई मृत्युको कारण दिन त परै जाओस्, अस्पताल प्रशासनले पीडितको गुनासोसम्म सुनेको छैन। लक्ष्मी कुँवरको मृत्यु र त्यस यता सृजित घटनाक्रममा प्रहरीले न्यायको दृष्टिबाट हेर्न सक्नु पर्थ्यो। केएमसी परिसरमै प्रहरीहरू अस्पताल सञ्चालकको प्रिय पात्र प्रमाणित हुन हो या अरू केही कारण हातमा नाङ्गो पिस्तोल बोकेर हिँडेको पनि पाइयो। कस्ता कस्ता झडपमा समेत नाङ्गो पिस्तोल यसरी बोकेर हिँडेको देखिन्न थियो। तर केएमसीमा मृतक परिवारका केही सदस्यबाट प्रहरी स्वयंले पनि सुरक्षा खतरा बढेको जस्तो व्यवहार गर्यो। सरकारी निकायबाट सर्वसाधारणले अपेक्षा गर्ने व्यवहार यस्तै हो त। दर्शकवृन्द, आजलाई समयचक्र सकियो। यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रमहरू yohotelevision.com, yohokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।